अ, सबैलाई नमस्कार। नानी चार ल्याएको यसो चार सकिन आँटेछ, हेर्दै हेरेन। आज मिति 2079 साल जेठ 8 गते, तदनुसार 2022 मे 22 तारिककै दिन जेठ कृष्ण पक्ष सप्तमी आइतबारका दिन राति 7:55 गएको छ। यो समय लौकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको समय हो। म वाचक मनोहर पोखरेल यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज जैविक विविधता दिवसको महत्त्वपूर्ण दिन मे 22 तारिक जैविक विविधता दिवस 2022 ले सबै जीवनका लागि साझा भविष्य निर्माण भनेर यो वर्षको नारा तय गरेको छ। कानुन त नेपालमा भने जैविक विविधतालाई वातावरण संरक्षण 2053 अनुसार व्याख्या गरिँदै आएको छ र त्यसले भन्छ पारिस्थितिक प्रणाली, प्रजातीय प्रणाली र वंशानुगत प्रणालीको विविधता नै जैविक विविधता हो। यहाँ छोटो दूरीमा पनि धेरै भौगोलिक संरचनाहरू छन्। भिन्न भिन्न मौसमहरू छ। भिर, पहरा, गल्छी र उपत्यकाहरू छन्। पहाड र हिमाली क्षेत्रमा उत्तर दक्षिण दुवैतिर फर्केका भित्ता पाखाहरूका कारण एकातिर घाम लाग्छ, अर्कोतिर ओसिलो हुन्छ। घन्टाभरि मात्रै पनि यात्रा गर्ने हो भने नितान्त फरक प्राकृतिक माहौलमा पुग्छौँ हामी। फरक फरक जैविक विविधताको अनुभव गर्न सक्छौँ हामी। नेपालमा साँच्चै अनुपम छ यहाँको सुन्दरता। समुद्र सतहदेखि न्यूनतम उचाइ 60 मिटरको झापा जिल्लाको केतना पनि हाम्रै देशमा छ। संसारकै अधिकतम उचाइ भएको 8800 मिटर भन्दा अग्लो सगरमाथा पनि यसै मुलुकमा छ। नेपालमा 207 प्रजातिका स्तनधारी, 867 प्रजातिका चरा, 43 प्रजातिका उभयचर, 100 प्रजातिका सरीसृप, 185 प्रजातिका माछा, 653 जातका पुतली पाइन्छ। 3966 भन्दा बढी त राति उड्ने पुतली मात्रै छन् रे। 5000 बढी त किरा नै छन् रे। 200 प्रजातिका त माकुरा छन्। 6000 बढी फुल फुल्ने वनस्पतिहरू छन्। 471 प्रजातिका झ्याउ, 1822 प्रजातिका ढुसी, 383 प्रजातिका उन्युहरू रहेको तथ्य छ। वनस्पतिमा हाम्रो मुलुकको लाली गुराँस प्रजातिको सङ्ख्या नै 30 भन्दा बढी छ। सुनगाई, सुनाखरी परिवारका 363 भन्दा बढी प्रजातिका छन्। सम्पूर्ण युरोपकै भूभागमा भन्दा नेपालमा धेरै प्रजातिका चराहरू पाइन्छ। पुतलीको सबैभन्दा धेरै प्रजाति हाम्रै नेपालमा पाइन्छ। 500 भन्दा बढी प्रजातिका अन्नबाली खान योग्य छन् हाम्रो मुलुकमा। यस्ता विविधताहरू छन् हाम्रो मुलुकमा। यी विविधताहरू सदा सर्वदा कायम हुन सकोस्, तिनको संरक्षण र पर्यटन अभिवृद्धिका लागि सरकारवाला र समुदायको उल्लेखनीय भूमिका होस्। यो जैविक विविधता छ र हामी छौँ।
नेपाली हावा पानी माटो आकाश र बतास छ र हामी छौँ, यो सबैको जय होस् भन्दै मैले एकछिन अल्मलाएँ। यहाँहरू धेरैभन्दा धेरै साथीहरू सहभागी हुन आइपुग्नुहुनेछ भनेर मैले अलिकति कुराहरू जैविक विविधता दिवसका बारेमा कुराहरू गरेँ। धेरैजना आउनुभएको छ, म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। पुनम पोखरेल नानी मैया हेरिरहनु भएको छ, निरज कोइरालाजी पनि हेरिरहनु भएको छ, मैले भव्य स्वागत गरेँ। एन्जेल निलुले नमस्ते भन्दै आइपुग्नु भएको छ, मैले पनि नमस्ते गरेँ। निरज कोइरालाजी नमस्ते सबैमा भन्दै हुनुहुन्छ र नमस्ते गरेर सङ्केत गर्नुभएको छ, मैले पनि नमस्ते गरेँ। माधव पोखरेल दाई पनि आइपुग्नु भएको छ, नमस्ते सबैमा। म गोज्याङ्ग्रे उदयपुर गाईघाट हाल ताप्लेजुङबाट सुन्दै छु भन्नुभएको छ, धेरै धेरै स्वागत छ, भव्य स्वागत छ। ताप्लेजुङमा त बिजुली हावाहुरी चट्याङले बिजुली बिग्रिएको भन्ने सुनेको थिएँ, बनेछ क्यारे जस्तो लाग्यो। माधव दाईलाई पनि भव्य स्वागत छ। अमृता घिमिरेजीले हार्दिक नमन सर भन्दै अनि सम्पूर्णमा भनेर नमस्कार गर्नुभएको छ, धेरै धेरै नमस्कार छ अमृताजीलाई पनि, भोलिको वाचक हुनुहुन्छ उहाँ। निरज कोइरालाजी अनि माधव पोखरेलजी अनि एन्जेल निलु, अमृता घिमिरेजी, पुनम पोखरेलजी लगायत धेरैजना आइसक्नु भएको छ। म सबैलाई फेरि पनि पालै पालो स्वागत गर्छु र अन्य साहित्य सर्जकहरू, लघुकथा प्रेमीहरूलाई म क्रमशः स्वागत गर्दैछु। अब पालो कथा वाचनको छ। पहिलो कथा धर्म शीर्षकको कथा छ, जसलाई लेख्नु भएको छ इन्दिरा चापागाईजीले। यसरी लेख्नुहुन्छ इन्दिराजी, अष्टकाजीले दुध र तरकारी बेचेर बल्ल तल्ल जहानलाई एक सेट गहना बनाउने पैसा पार्यो। जोरजाम गरेको एक पोको पैसा खुसी हुँदै रूपमतीलाई थमाउँदै भन्यो, ल मन पर्ने गहना किन, भोलि बा कहाँ गएर किन्छु है। उसले खुसी हुँदै भने, हुन्छ आफ्नो बाको सुन पसल छ, अन्त गहना किन्ने त कुरै आउँदैन नि। अष्टकाजीले सहमति थप्यो। भोलिपल्ट बाको पसलमा को हुन्छ सोधखोज गरी बालाई मनपर्ने खुवा पकाएर लगेकी थिए। अलिकति खुवाई। बासँगको भलाकुसारी पछि बाहिरी कोठामा पसलमा आई। नजिकै भएर के गर, तिहार नभई भेटै हुँदैन, तिमी आउन पाउँदिनौ, म पनि पसल छोड्न पाउँदिन। भाइले दिदीसँग भेट भएकोमा खुसी हुँदै भन्यो। भलाकुसारी पछि अहिले चलेको रानी आर सेटसहित हेरिदिनु त दाजु, झोलाबाट पैसाको पोको झिक्दै भनी। यो कुरा भित्र सुनिरहेका उसका बाले थोरै खुलेको ढोकाको चेपबाट देखेर हतारिँदै स्वास्वा गर्दै भने, ए बाबु, दिदी गहना किन्न आइछे, मिलाएर दिए है छोरा, आफ्नो धर्म नछोड्नु। हुन्छ बा, मिलाएर त दिन्छु नि आफ्नी दिदीलाई, छोराले भन्यो। छोरीले गहना हेरी मन पराई ज्याला र जर्तीमा अरूलाई लिने भन्दा केही प्रतिशत बढी जोडेको बिल दियो। रूपमतीले बाले भनेको र दाजुले मानेको धर्म बल्ल बुझी र मन खिन्न पार्दै फर्के। कथा सकियो। बडा मर्मस्पर्शी कथा। सुनारले आफ्नो धर्म छोड्दैनन्, अर्थात् जर्ती मिसाउँछन्, अलिकति थपथाप गरेर नाफा त्यसबाट कमाउँछन्। उसले कसैलाई पनि छोड्दैन, चिनेका मान्छे हुन् कि नचिनेका मान्छे हुन्।
छोरा हुन् कि छोरी हुन्, साथीभाइ हुन्, उसले आफ्नो धर्म निर्वाह गरेरै छोड्छ र त्यही धर्म यहाँ निर्वाह भएको छ। लघुकथाकार इन्दिरा चापागाई चोटिला समसामयिक कथा लेख्न सिपालु हुनुहुन्छ। उहाँ बढीजसो नारी अन्तर्मनका पीडा, रहर र अनुभूतिलाई तथ्य र कथ्यमा उतार्न पनि उत्तिकै सिपालु हुनुहुन्छ। बौद्धिक व्यक्तित्व भएर पनि इन्दिरा मिलनसार हुनुहुन्छ। प्रस्तुत लघुकथा अहिले भर्खरै वाचन भएको लघुकथा धर्मले सबैको आफ्नो आफ्नो धर्म हुन्छ, व्यापारको पनि आफ्नो धर्म हुन्छ। दर्जीले अलिकति नभए पनि कपडा लुकाउने, सुनारेले अलिकति भए पनि सुनमा मिसावट गर्ने, लुकाउने, नाफा कमाउने, सबै व्यापारीहरूले नाफा कमाउने धर्मै हो र त्यही धर्म निर्वाह गरिएको कथा छ। कथा कौतुलमय छ र समापन अत्यन्तै मर्मस्पर्शी ढङ्गले सम्पन्न भएको छ। यति मिठो लघुकथाका लागि आदरणीय इन्दिराजीलाई हार्दिक धन्यवाद। अब म दोस्रो लघुकथातर्फ जान्छु। दोस्रो लघुकथाको शीर्षक छ भोट र नेता, जसलाई गोपाल प्रसाद थपलियाले लेख्नु भएको छ। चुनावका बेला ती नेताले हाम्रै घर दैलोमा आएर तपाईहरुको दुःख निवारण गर्ने, तपाईहरुको गाउँको विकास गर्ने र सेवा गर्ने पार्टी हाम्रो हो। तपाईहरुले ढुक्क भएर हाम्रो पार्टीलाई भोट हाल्नुहोस् भने। होला त भनेर सबैले भोट उनकै पार्टीलाई दियौं। तर भोट जितिसकेपछि त ती नेताले टेलिभिजन अन्तर्वार्तामा हाम्रो पार्टीले अरूको पार्टीले भन्दा धेरै मत ल्यायो, हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी हुँदैछ, हामी कोही भन्दा कमी छैनौं मात्रै पो भने। 1 घण्टाको अन्तर्वार्तामा जनतालाई सेवा सुविधा दिएर जनताको सेवा गर्छौं भन्ने एक शब्द पनि कतै उच्चारण गरेन। जाली पो रहेछन् त ती नेता। सरस्वतीले विचित्रालाई भने, हाम्रा माइतमा ठुला घरकी बजे भन्ने गर्थिन्, जब गाउँमा छट्टु आवारा केटाकेटीहरू बढेर युवा युवती हुन्छन्, गैराखेतको धानको सत्यानाश हुन्छ। साँझ बिहान कहिले त दिउँसै पनि तिनीहरू धान खेतमा पसेर के गर्थे, तर धान जति सबै झारी सत्यानाश दिन्छन्। ती बजेले भने चाहिँ चुनावका बेला पार्टीहरूका छट्टु नेताहरू जनताका घर दैलोमा गएर जनतालाई सत्यानाश पार्ने काम गर्छन्। जनतालाई फकाएर होस् या धम्काएर होस्, जसरी भोट आउँछ त्यसै गर्छन्। चुनाव जितेपछि भाग्छन् अनि जनतालाई ठग्ने काम गर्छन् र अनि टेलिभिजनमा ठुला ठुला गफ चुट्छन्। अहिलेसम्म यही त भएको छ नि दिदी, विचित्राले भने। मेरो फुपूको छोरा भाइ बसन्त हिजो हाम्रो घरमा मेरी बिरामी मम्मीलाई भेट्न आएका थिए। उनी सुरज लबेडा भन्ने साहुकोमा काम गर्छन्। उनले भन्थे चुनावका बेलामा ठुला ठुला नेताहरूलाई उनीहरूले भने जति रकम लबेडा साहुले दिन्छन्। चुनाव सिद्धिएपछि जनतालाई चाहिने माल सामान उसले महँगोमा बेची प्रशस्त पैसा कमाउँछ। लबेडा साहुले जनतालाई जति ठगे पनि सरकारमा बसेका तिनै नेताहरूले त्यो बिचौलाको कामलाई विरोध होइन समर्थन गर्छन् र प्रशस्तै रकम उबाट लिन्छन्। महँगी बढेपछि जनताको किन्ने शक्ति हुँदैन, जनता भोकै मर्छन्, मरिरहेका छन्। तर
बिचौलिया र नेताहरूको सम्बन्ध भने नङ मासुको झैँ हुन्छ भनेर भन्थ्यो त्यो भाइले मलाई, सरस्वतीले भने। पार्टीका नेताहरू चुनाव अगाडि जनताको सेवा गर्ने भन्दा रहेछन्, चुनाव पछाडि जनता लुट्दा रहेछन्। खोर्सानी जति पाके पनि गुलियो हुन सक्दैन। छट्टु नेताहरूले जनताको सेवा गर्ने भनेर जति चिच्याए पनि तिनीहरूबाट जनतालाई झुक्क्याउने र ठग्ने बाहेक केही भएको छैन, हुँदैन, विचित्रले भने। कथा समाप्त भयो। आजैको दिन साँझ उहाँले हाम्रो लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गर्नुभएको यो लघुकथा हामीले छनौट गरेका छौँ। चुनाव पनि सकिएको छ र नेताहरूले सधैँझै फेरि पनि चुनावमा जनतालाई झुक्क्याउने ठग्ने काम गर्ने पो हुन् कि भनेर सचेत गराएका छन्, सावधान गरेका छन्, नेतालाई खबरदारी पनि गरेका छन् र जनतालाई पनि सतर्क गराइएको छ यो कथामा। यति मिठो लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्दछु गोपाल प्रसाद थपलियालाई। भोट र नेता शीर्षकको कथा। यो कथाले धेरै अर्थमा चुनाव सिद्धिसकेपछि नेताहरूले गरेका बाचाहरू, प्रतिबद्धताहरू पुरा गरिदिउन् भन्ने आशा छ, अपेक्षा छ र गोपाल प्रसाद थपलियाले यो कथा उपचार कक्षबाट अर्थात् अस्पतालमा बसेर लेख्नुभएको छ। सायद उहाँ आफै बिरामी हुनुहुन्छ वा उहाँको आफन्त कोही बिरामी हुनुहुन्छ। यदि त्यसो हो भने चाँडै स्वास्थ्य लाभ होस् भनेर शुभकामना व्यक्त गर्दछु। म केही लघुकथा प्रेमी, साहित्य प्रेमीहरू पनि आइपुग्नु भएको छ। म भव्य स्वागत गर्नतर्फ लागेँ। बुधन शाह हेरिरहनु भएको छ। बुधन शाहजी मेरा सहकर्मी पनि हुनुहुन्छ। हामी मानव अधिकारको क्षेत्रमा सँगै इन्सेकमा काम गर्छौँ। त्यसपछि मैले देखिरहेको छु चेतनाथ दाहालजी पनि आइपुग्नु भएको छ। उहाँलाई भव्य स्वागत छ, हार्दिक स्वागत छ। कैलाश माझी पनि आज म पहिलोपल्ट देखिरहेको छु। मैले वाचन गर्दा पहिलोपल्ट आउनुभएको छ, अरूले वाचन गर्दा आउनुभएको छ कि छैन। उहाँलाई धेरै धेरै स्वागत छ। सप्तकोशीको फतेहपुर निवासी पत्रकार, सूचनाको अभियन्ता कैलाश माझीलाई पनि हार्दिक स्वागत छ। हामी प्रत्येक दिन 7:55 लघुकथाहरूको पोको लिएर आइपुग्छौँ र लघुकथा सुन्नका लागि, सधैँ आइदिनका लागि आग्रह गर्दछौँ। टिप्पणी गरिदिनका लागि, सल्लाह सुझाव र मार्गदर्शनका लागि पनि हार्दिक आग्रह गर्दछु। अगस्टिन राई पनि आइपुग्नु भएको छ। म पनि आइपुगेँ हजुर, नमस्कार भन्नुभएको छ। हाम्रो पनि नमस्कार छ अगस्टिनजी। प्रतिमा देवजी पनि नमस्ते भन्दै झुल्किनु भएको छ। सबैमा नमस्ते भन्नुभएको छ। हाम्रो पनि नमस्ते। एन्जेल निलुले धेरै राम्रो भन्नुभएको छ। प्रतिमाजी र एन्जेलजी दुवै राजविराजवासी हुनुहुन्छ र मैथिली साहित्यको क्षेत्रमा कलम चलाइरहनुहुन्छ। उहाँलाई भव्य स्वागत छ। प्रतिमा देवजीले शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। सम्भवतः गोपाल प्रसाद थपलियाले उपचार कक्षबाट लेख्नुभएको यो भर्खरै मैले वाचन गरेको लघुकथा भोट र नेता शीर्षकको लघुकथा उपचार कक्षबाट लेख्नुभएको छ र आजै पोस्ट गर्नुभएको छ। त्यसका लागि मैले अघि पनि स्वास्थ्य लाभको कामना गरेँ। प्रतिमाजीले पनि स्वास्थ्य लाभको कामना गर्नुभएको छ। कृष्णजी शर्मा पनि आज आइपुग्नु भएको छ। उहाँलाई धेरै धेरै स्वागत छ, भव्य स्वागत छ। हामी उहाँको सधैँ मार्गदर्शन, सल्लाह सुझावको अपेक्षा गर्छौँ। यज्ञ शर्माजी मेरा अग्रज दाजु हुनुहुन्छ, विराटनगर निवासी सञ्चारकर्मी, लामो अनुभव छ। झन्डै 3.5 दशकभन्दा बढी भएको हुनुपर्छ उहाँको पत्रकारिता र लामो अनुभव छ। यज्ञ शर्माजीलाई भव्य स्वागत छ। दिनेश निरौलाजी पनि आउनुभएको छ, नमस्कार गरेँ। आज छनौटमा हजुरको पनि एउटा लघुकथा परेको जस्तो लागेको छ मलाई। म वाचन गर्ने नै छु। मैले नमन गरेँ भन्नुभएको छ। हाम्रो पनि नमन छ दिनेशजीलाई र सबैजनालाई मैले नमस्कार गरेँ। र म अब यसलाई अहिले यतिकै थाती राख्दै अब अर्को तेस्रो लघुकथातर्फ अगाडि बढ्न चाहन्छु, जसलाई नन्दलाल आचार्यले लेख्नुभएको छ। हाम्रै
लघुकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानको संस्थापक व्यवस्थापक मेरा सहकर्मी अनन्य मित्र नन्दलाल आचार्यजीले लेख्नुभएको ड्रगिस्ट शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। कोरोना से लोग खैस परले, दूसरे गाड़ी से चल जाइछि। कोरोना का कारण मान्छे ढलेको सम्झँदै यात्रारत बसबाट एक अधवैसे उत्रियो। उसँगै ज्यान बचे यात्रा गरौँला भनेर उभिएर सकसले यात्रारत अरू पनि दर्जन अधिक उत्रिए। कन्डक्टर मलाई दोष थुपार्दै कुर्लियो, तपाईले घचेटेर खसाल्नु भयो र बेहोस भयो। भएभरका मेरा यात्रु उत्रिए। मूर्छित छिटो मसँगै विराटनगर गोलबजारको यात्रामा थियो। विराटनगरदेखि गोलबजारको यात्रामा थियो। यसअघि झोलातिर खस्याखुसु गर्दै थियो। बस इनरवा आएपछि एकाएक सर्ट खोल्यो। असिन पसिन देखियो। बसको झ्यालबाट आएको हावाले मलाई भने चिसो लाग्दै थियो। ऊ झ्याल लिएर बस्न खोज्यो। स्थान परिवर्तन गर्ने क्रममा ऊ बेहोस भएर भुइँमा तेर्सिएको थियो। एकपछि अर्को गर्दै कन्डक्टर मुमाथि नै दोषारोपण गरिरहेको थियो। मूर्छितलाई झकझकाएँ। आँखा हेर्यो तर उठ्ने नाम लिएन। उसको गोजीमा भएको ट्याब्लेटमा मेरो आँखा गयो। निकालेर निहालेर यथास्थानमा राखिदिएँ। कडा नसा दिने ड्रग्स पो रहेछ। दृश्य हेरिरहेको नजिकैको यात्रीको बोली सुनियो। उसको झोलामा थरी थरीका ट्याब्लेट भेटिए। हामीले होइन, प्रहरीले दया गर्ने मान्छे रहेछ। प्रहरीलाई जिम्मा लगाउनु पर्ला। उही यात्रुको मुखको बोली भुइँमा पर्न साथ ऊ हत्तपत्त उठ्यो र सिटमा बस्दै हात जोडेर भन्न थाल्यो, प्रहरीको बात मै कन्छु दाजु। हाम्रो परिवार खत्तम भइहाल्छ। हामीलाई काम गर्न दिइहाल्नुहोस्, अखैन हामी चुपचाप बैठिलिन्छु। कथा समाप्त भयो। अन्तिममा मैथिलीमा लेखिएको कुरालाई म अलिकति नेपालीमा भन्छु। उही यात्रुको मुखको बोली पर्नासाथ ऊ हत्तपट्ट उठ्यो र सिटमा हात जोडेर भन्न थाल्यो, प्रहरीको कुरा नगर्नुहोस् दाजु, हाम्रो परिवार खत्तम हुन्छ। हामीलाई काम गर्न दिनुहोस्। अहिले हामी चुपचाप बस्छौँ भनेर भनेका छन् नन्दलाल आचार्यजी। सिद्धार्थ टोल उदयपुरका हुनुहुन्छ। हाल गोलबजारमा अध्यापन गरिरहनु भएको छ मावि स्कुलमा। ड्रग्सको कारणले गर्दा युवाहरू कुलतमा फसेको एउटा कथा यहाँ चित्रण भएको छ। साँच्चै धेरैजना कुलतमा फसेका कारणले परिवारहरू छिन्न भिन्न भएका छन्। आफ्नै शरीरको पनि नोक्सान भएको छ, सम्पत्ति पनि नोक्सान भएको छ। यो युवा शक्ति यसरी ड्रगका कारणले गर्दा देश पनि कमजोर बन्दै गएको छ। देशको सीमा जोडिएको, भारतसँग सीमा जोडिएका तराईका भूभागहरू, मेचीदेखि महाकालीसम्मका भूभागहरूमा विभिन्न खालका ड्रग्सहरू, सिरिन्जहरू, गोटीहरू, ट्याब्लेटहरू उतै पारी गएर नै खाने वा पारीबाट लुकाई छिपाई गरेर ल्याउने अनि सेवन गर्ने र बिक्री गर्ने क्रम प्रहरीले जतिसुकै कडाई गरे पनि रोकिन सकेको छैन, कम हुन सकेको छैन। यसतर्फ प्रहरीले मात्रै
सम्भव नहोला त्यसका लागि चेतनाको पनि उत्तिकै जरुरी छ, जागरणको पनि त्यत्तिकै जरुरी छ, रोजगारीको पनि आवश्यकता म त देख्छु। हाम्रो समाज कुलतको शिकार हुँदै गएको छ र कुलतको शिकार बन्दै गयो भने देशका युवा शक्तिहरू कमजोर हुनेछ र देश पनि कमजोर हुनेछ। त्यसतर्फ यो कथाले सतर्क गराउन खोजेको छ। त्यसका लागि हार्दिक आभार गर्दछु। नन्दलाल आचार्यजीप्रति एउटा टिप्पणी पनि आइसकेको छ। प्रतिमा देवजीले कुलतको शिकार हाम्रो समाज भनेर भन्नुभएको छ। प्रतिमाजीले पनि आफ्नो समाजलाई राम्ररी निहालेर हेर्नुभएको छ र उहाँ पनि चिन्तित हुनुहुन्छ। एन्जेल निरुले नन्दलाल सरलाई धेरै धेरै बधाई छ भन्नुभएको छ। यो कुलतका कारणले गर्दा धेरै घर परिवारहरू समस्यामा परेका छन्। त्यसबाट जोगाउन आवश्यक छ भन्दै म यो लघुकथा वाचनको क्रमलाई अगाडि बढाउँछु। लघुकथा चाबी शीर्षकको लघुकथा दिनेश निरौलाजीको लघुकथा हो। उहाँले आजै मात्रै हाम्रो लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानमा पोस्ट गर्नुभएको थियो। अघि त दिनेश निरौला सर हुनुहुन्थ्यो, अहिले हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने केही टिप्पणी गरेर सङ्केत गरिदिनु हुनेछ। मैले अघि पनि भनेको थिएँ दिनेश निरौला सरको पनि लघुकथा छनौट भएको जस्तो लागेको छ भनेर भनेको थिएँ। हो रहेछ। लघुकथा चाबी शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। 2 मिनेट मलाई सुन्नुहोस्। ऊ चिच्याइरहेको थियो। कता कता धोका पाएर बौलाएको हो। सधैँ यत्तिकै कराउँदै हिँड्छ। सबैको एउटै स्वर हुन्थ्यो। कसैले उसलाई सुन्नै चाहँदैन थियो। म कथाको पात्र र प्लटको खोजीमा थिएँ। कुनै उपयुक्त पात्र र प्लट फेला पार्न सकेको थिइनँ मैले। अचानक उसको याद आयो। ऊ मेरो कथाको पात्र हुन सक्छ। अझ ऊ नै एउटा राम्रो कथा हुन सक्छ। एकाएक पात्र भेटेको खुसीमा दौडिएर ऊ बस्ने गरेको ठाउँतर्फ पाइताला बढाए। ऊ आखिर त्यही पर ठुलो पिपलको फेदमा त बस्थ्यो। 2 मिनेट मलाई केवल 2 मिनेट सुन्नुहोस्। सधैँ जसरी ऊ प्रस्तुत भयो। आज मलाई उसको बोली कर्कस लागेन। 2 मिनेट होइन, मलाई 2 घन्टा भन्दा धेरै सुन्नु थियो उसलाई। सुनाउनुहोस्। आफ्नो कुरा नजिकै गएर भने। यदि चोरी रोक्नु छ भने चोरलाई चाबी दिनुपर्छ। उसले यति मात्र भने। मतगणना चलिरहेको थियो। विजय जुलुस निस्किरहेको थियो। मैले खुसीको सास फेरेँ। अब गाउँमा चौपाया चोरी हुने छैन। चोरको नाइकेले नै चुनाव जितेको छ। यही हो त चोरलाई चाबी भनेको। अब हाम्रा चौपायाले बोर्डर कट्नु पर्दैन। ऊ मुस्कुरायो। नेपथ्यमा सुनिएको थियो। बिचारालाई भैँसी चोरले कुटेर यस्तो भयो। 2079 2/2 गते लेख्नु भएको तर आज पोस्ट गर्नुभएको दिनेश निरौलाजीको लघुकथाका लागि हार्दिक आभार छ। उहाँ सुनसरी निवासी हुनुहुन्छ। मैले हार्दिक आभार व्यक्त गरेँ। भैँसी चोरले नै कुटेर मानसिक सन्तुलन बिग्रिएको रहेछ र अहिले चुनावको बेला पनि छ। चुनावको बेलामा मतगणना सकिएर विजय जुलुस ठाउँ ठाउँमा निस्किरहेको छ। धेरै ठाउँको मतगणनाहरू सम्पन्न पनि भइसकेका छन्। ठुला ठुला नगरपालिकाका बाँकी छन्। महानगरपालिका उपमहानगरपालिकाका केही बाँकी छन् जहाँ मतदाताहरू धेरै छन्। नभए गाउँपालिकाका र साना साना नगरपालिकाहरूका मतगणनाहरू लगभग सकिएको छ। सप्तरी जिल्लाको 18वटै स्थानीय तहको मतगणना आजै केही बेर अगाडि सकिएको छ। 18वटै स्थानीय तहको परिणाम बाहिर आइसकेको छ, सार्वजनिक भइसकेको छ। त्यस्तै अन्य जिल्लाहरूको पनि सार्वजनिक भइसकेका होलान्। र यहाँ यो लघुकथामा पनि
चोरी रोक्नलाई चोरलाई चाबी दिनुपर्छ भनेर एउटा मानसिक सन्तुलन बिग्रिएको मानिसले भनिरहेका छन्। उनले भनिरहेका छन् अब चौपाया चोरी हुने छैन। चोरको नाइकेले नै चुनाव जितेको छ। अब चौपायाहरू सीमा पारी पनि जाँदैनन् बेचिनका लागि। उसलाई थाहा छ चौपाया चोर को हो भन्ने कुरा, तर त्यसको दोष त्यसको अवगालमा उनले कुटाइ खाएर उनको मानसिक सन्तुलन बिग्रिएको छ र उनले यो कुरा भनिरहेका छन्। कहीँ कतै हामीले पनि चोरलाई नै चाबी दिने काम त गरेनौँ। यसतर्फ पनि सोच्नका लागि लौकथाले हामी सबैलाई एकपल्ट बाध्य बनाउँछ। हर हमेसा सतर्क रहनका लागि, सजग रहनका लागि, खबरदारी गरिरहनका लागि पनि यो लौकथाले सन्देश दिन्छ। लौकथाकार दिनेश निरौलाजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सन्तोष सिंहजी आइपुग्नु भएको छ, उहाँलाई भव्य स्वागत गर्छु। राजविराजवासी नै हुनुहुन्छ, अस्पतालमा कार्यरत हुनुहुन्छ, स्वास्थ्यकर्मी हुनुहुन्छ। यसै गरी उमेश शाह पनि आउनुभएको छ। मैले धेरै चिनेका उमेश शाह मध्ये कोही टिचर हुनुहुन्छ, कोही प्राध्यापक पनि हुनुहुन्छ, क्याम्पसमा पढाउनुहुन्छ, कोही वकिल हुनुहुन्छ। तर मलाई लाग्छ यी उमेश शाह, पत्रकार उमेश शाह हुनुपर्छ। सप्तरी जिल्लाकै बोधे वर्षाइनी एउटा ग्रामीण क्षेत्रमा रहेर पत्रकारिता गरिरहनु भएको छ र गाउँका कुराहरूलाई, आफ्नो गाउँठाउँका कुराहरूलाई, त्यहाँका विकासलाई, त्यहाँका समस्याहरूका बारेमा उहाँ अरूहरूलाई अवगत गराउँदै समस्या सम्बोधनका लागि सम्बन्धित निकायहरूलाई घचघच्याउने काम गरिरहनु भएको छ। उमेश शाहलाई पनि मैले सम्भवतः पहिलोपटक यो लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको लाइभमा पहिलोपल्ट देखिरहेको छु। मैले झुक्किएको बिर्सिएको भए क्षमा याचना पनि गर्छु। सधैँ 7:55 हाम्रो लौकथा सुरु हुन्छ र लौकथा सुन्नका लागि आइदिन हुनका लागि हार्दिक आग्रह गर्छु। र यदि लौकथा राम्रो लाग्छ भने यसले दिने सन्देशहरूले समाजहरूलाई परिवर्तन गर्नका लागि सानो भए पनि भूमिका निर्वाह गर्छ जस्तो लाग्छ भने यसलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै पाठकहरूका बीचमा, धेरै श्रोता दर्शकहरूका बीचमा, धेरै स्रष्टाहरूका बीचमा, लौकथा प्रेमीहरूका बीचमा, साहित्य अनुरागीहरूका माझमा पुर्याइदिनका लागि म सबै श्रोताहरू, स्रष्टा द्रष्टाहरूमा हार्दिक आग्रह पनि गर्छु। र अन्तिम लौकथा वाचन गर्न गइरहेको छु, जसलाई विष्णु उप्रेतीले लेख्नु भएको छ। लौकथाको शीर्षक छ चुनाव चिन्ह भनेर। चुनाव चिन्ह शीर्षकको लौकथा यसरी सुरु हुन्छ। चुनाव हारेका नेता लखतरान परेर घर आउँदै थिए। घर आइपुग्न साथ जोडले चिच्याउँदै कराउन थाले, कसले टाँस्यो पोस्टर मेरो घरमा? म त्यसको आज हात खुट्टा नभाँची छाड्दिन। के सोचेको छ त्यसले मलाई? मेरो घरमा अनुमति बेगर यत्रो अपराध गर्ने? त्यसलाई आँट कसरी आयो? नेताको यो थर्कमानको हो हल्लाले गाउँका मानिसहरू उनका आँगनमा फाट्टफुट्ट भेला भए र हाँस्न थाले। उनको घरमा एउटा ठुलो पोस्टर टाँसिएको थियो। पोस्टर एउटा मर्न आँटेको बुढो बाख्रीको थियो। पोस्टरका छेउमा उनै नेताले हात जोडेर मलाई यो चिन्हमा भोट दिनु होला भन्ने लेखिएको थियो। गाउँलेका हाँसोले उनलाई झन मर्माहत बनाइरहेको थियो। यसै हल्लाखल्लामा उनकी श्रीमती आइपुगिन् र
नेतालाई सम्झाउँदै भन्न थाले, किन आत्तिनुहुन्छ नेताज्यू, अब शान्त हुनुहोस्। यो पोस्टर मैले टाँसेको। तपाईहरूका पुराना चल्तीका स्थापित चिन्हमा जनताले अब भोट दिन छाडे। अब जनता सचेत भएर विकल्प खोजिरहेका छन्। देख्नु भएन देशभरि? बुढीका कुरा सुनेर गाउँलेहरू फर्किए र अलि मत्थर हुँदै नेताले भने, यत्रा ठुलो गन्थन एकातिर छ अनि म एक्लो एकातिर, अनि कसरी जित हुन्छ त? बुढीले भनिन्, अनि अस्ति एउटा आमसभामा हजुरले अरू सबै किलोको ढक, क्विन्टलको ढक भनेको होइन? कसरी क्विन्टलको ढक यति हलुको भयो त? मलाई आफ्नै साथीले अन्तर्घात गरे, नत्र म क्विन्टलै हो नि। नेताका कुराले उनी मजाले हाँस्दै भने, वाह नेताजी वाह, सजिलो छ भन्न त। नेताहरू मिले गठबन्धन हुने, अनि जनताहरू आपसमा मिले भने अन्तर्घात हुने, होइन? अब कान खोलेर सुन्नुहोस् नेताज्यू, अब जनता तिमीहरूका दुष्कर्मका साक्षी बन्दैनन्। तिमीहरूको झुट्टो कुराको पछि अब लाग्दैनन्। अबका आउने चुनावमा तपाईको चुनाव चिन्ह यही बुढो बाख्रा। यसमा न गठबन्धन न अन्तर्घात। नेता चुपचाप। कथा सकियो। सिर्जनानगर भक्तपुर बस्नुहुने लघुकथाकार विष्णु उप्रेतीजीले लेख्नु भएको असमय सान्दर्भिक लघुकथा। ठाउँ ठाउँमा स्वतन्त्रहरूले ठुल्ठुला मै हुँ भन्ने पार्टीलाई लौरो ठटाइरहेका छन्। धरानमा त लौरो ठडिसक्यो। काठमाडौँमा त्यसै गरी लौरो अगाडि बढेको बढै छ। धनगढीमा पनि त्यसै गरी, जनकपुरमा पनि त्यसै गरी। स्वतन्त्र नै अगाडि छ। धनगढीमा त घोषणा पनि भइसक्यो, स्वतन्त्रले विजय हासिल गरिसके। जनकपुरमा अग्रता कायम छ। ठुल्ठुला राजनीतिक दल मै हुँ भन्ने दलहरूलाई यसपल्ट जनताले एउटा ठुलो सन्देश दिएका छन्, सबक सिकाउन खोजेका छन्। सबैभन्दा ठुलो जनता हो भनेर एउटा पाठ पढाएका छन्। जनताका अगाडि दल ठुलो होइन, जनता ठुलो हो भन्ने कुरा जनताको एकताले साबित गरेको छ। नेताहरूले गठबन्धन गरेर फलानु ठाउँमा भोट हाल भन्दैमा कार्यकर्ताहरू बाँडिएलान्। जनता बाँडिन जरुरी छैन भनेर जनताले प्रष्ट रूपमा सङ्केत गरेका छन् र सुध्रिनका लागि आफ्ना अभिमतका माध्यमबाट चुनौती पनि दिइरहेका छन् कि सच्चिनुहोस् नेताज्यू, सुध्रिनुहोस्, धेरै भयो। अब जनताले गरेको अपेक्षा, आशा, चाहनाहरूमाथि तुषारपात भएको धेरै भयो। अब प्रतिबद्धताहरू पुरा गर्नुहोस्। जनतासँग गरेका प्रतिबद्धताहरू, घोषणापत्रहरू, सङ्कल्पहरू निर्वाचित भइसकेपछि पनि, पराजित भइसकेपछि पनि हेर्ने गर्नुहोस् भनेर जनताले देखाउन खोजेका छन्। यो सन्देश मलाई लाग्छ यसरी जनताले नदिएको भए नेताहरू सोध्न बाध्य हुँदैनथे। अहिले उम्मेदवारहरू, पार्टीका शीर्षस्थ नेताहरू यसबारेका लागि सोचिरहेका छन् र यो समय सान्दर्भिक लघुकथाका लागि विष्णु उप्रेतीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र कथा सम्पन्न भयो। मैले 5 वटा लघुकथाहरू वाचन गरिसकेँ। हाम्रो मुलुक भौगोलिक संरचना, भिन्न भिन्न मौसम, भिर, पहरा, पाखा, गल्छी, उपत्यकाहरू भएको, पहाड, हिमाल, तराई, उत्तर दक्षिण
फरक फरक मौसम क्षणभरमै आधा घन्टा 1 घन्टाकै दूरीमा अत्यन्तै फरक पाइने, आधा घन्टाकै दूरीमा हेर्ने हो भने अत्यन्तै चिसो र अत्यन्तै तातो मौसमहरू पाइन्छ। बडा सुन्दर छ हाम्रो मुलुक। यो जैविक विविधतालाई हामीले बचाउन जरुरी छ। सदा सर्वदा तिनको संस्थागत संरक्षण गर्न सरकारवाला निकायहरू अगाडि बढ्नै पर्छ, त्यसमा जनताले साथ दिनै पर्छ। पर्यटन अभिवृद्धिका लागि पनि यो जैविक विविधताको उल्लेखनीय भूमिका रहनेछ। जैविक विविधता छ र नै हामी छौँ। जैविक विविधताको महत्त्वलाई दर्शाउन आज विश्वभरि जैविक विविधता दिवस मनाइरहेका छौँ। हामी पनि नेपाली हावापानी माटो आकाश बतासको जय होस् भन्दै, लौकथाको जय होस् भन्दै सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। केही टिप्पणीहरू पनि आएका छन्। त्रिपुरा खरेलजीले सिक्किममा हुनुहुन्छ, उहाँ विराटनगरकी चेली मेरी दिदी, उहाँले हेरिरहनु भएको छ र उहाँले टिप्पणी पनि लेख्नु भएको छ। दिनेश निरौलाजीले मैले नमन गरेर भनेर लेख्नु भएको छ। प्रतिमा देवजीले कुलतको शिकार हाम्रो संस्कार भन्नुभएको छ। अघि एउटा थियो प्रतिमाजीले लेख्नु भएको थियो व्यङ्ग्यपूर्ण भनेर लेख्नु भएको थियो। समय सान्दर्भिक कथा साथै नेताहरूले आत्मलोचना गर्नु र सुधार गर्नु पर्दछ भनेर अहिलेको लौकथामा उहाँले कमेन्ट गर्नुभएको छ। सुधादेवजी पनि आइपुग्नु भएको छ। अघि पनि प्रतिमाजीले कुलतको शिकार भनेर योभन्दा अगाडि ड्रगिस्ट भन्ने शीर्षकको लौकथामा टिप्पणी गर्नुभएको थियो। एन्जेल निलुले पनि नन्दलाल सरलाई धेरै धेरै बधाई दिनुभएको थियो। उमेश शाहजीले हेरिरहनु भएको छ। त्रिपुरा खरेलजीले पनि अब टिप्पणी गर्नुभएको छ। समय सान्दर्भिक कथा भनेर लेख्नु भएको छ। देवराज राउत मेरा अभिन्न मित्र, अनन्य मित्र, बाल्यकालका सखा, समयले उहाँलाई 7 समुद्र पार पुर्याएको छ। म आफ्नै मुलुकमा सेवा गरेर बसिरहेको छु। उहाँ 7 समुद्र पार भए पनि आफ्नै मुलुकका बारेमा चिन्ता गरेर बस्नुभएको छ। हाम्रो चाँडै भेट होला भन्ने अपेक्षा पनि छ। उहाँलाई भव्य स्वागत छ। ढिलै गरेर आउनु भए पनि रेकर्ड सुन्नुहुनेछ र हामीलाई मार्गदर्शन गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। तपाईको आफ्नो अनुभवहरू, हामीलाई त एउटा मुलुकको मात्रै अनुभव छ, तपाईलाई नेपालसँगै बेलायतको पनि अनुभव छ, शेयर गर्नुहोला भन्ने चाहन्छु। मित्र गौतमजी पनि आउनुभएको छ, लौकथाकार मित्र गौतमजी। नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। मित्र गौतमजीलाई हार्दिक आभार छ। तपाईको लौकथा आज छनौटमा परेन, बेला बेलामा परेकै छ। लौकथा पोस्ट गर्दै गर्नु होला, वाचन त हामी गर्छौँ नै। धेरैवटा लघुकथाहरू आउँदाखेरि कहिलेकाहीँ छुट्छन्, यसमा गुनासो नगर्नु होला। हामी पनि सकभर मिलाएर सबैको लघुकथा पालै पालो दिने प्रयत्न गरि नै रहनेछौँ। लघुकथाहरू पोस्ट गरिरहनुहुनेछ, यसलाई सेयर गरिदिनुहुनेछ, प्रचार गरिदिनुहुनेछ, हामीलाई आशीर्वचन दिइरहनुहुनेछ भन्ने अपेक्षा गर्दै आज जैविक विविधता दिवसको अवसरमा म सबै स्रष्टादर्शलाई, साहित्यकर्मीहरूलाई, लघुकथा प्रेमीहरूलाई, हामीलाई स्नेह प्रदान गर्नुहुने, हामीलाई माया गर्नुहुने सबैप्रति कृतज्ञता जाहेर गर्दै आज यही बिट मार्न चाहन्छु, यहाँहरूबाट ओझेल हुन चाहन्छु। सबैलाई नमस्कार भन्दै, शुभरात्रि भन्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभरात्रि, जदौ।